खेलना लाइरा हारा, झिली
दसैं वर्ष पछि भेट भो साथी बालापनको हो साथी बालापनको कसलाई खोलौं कसलाई पोखौं खुशी मेरो मनको हो खुशी मेरो मनको यति छैन मनमा देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष देउसी भैलो खेल्ने हो यही वर्ष ए खुशी बढे खुशी बढ्छ भन्छन् साथीहरू हो हो भन्छन् साथीहरू यही खुसीले सिमाना घ्यो लाउनका सोगरो हो हो लाउनका सोगरो यति छैन मनैमा हर्ष देउसी भैलो See you.
बेटी आमा ए कस्तो भाको होला बरै नुन तेल किन्ने सहर हो नुन तेल किन्ने सहर यो वर्षा त देउसी खेल्न साह्रै लायो रहर हो साह्रै लायो रहर भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष देउसी भैलो खेल्ने हो यही वर्ष सर्ती कला देखाउँछ गैरा घरे कान्छा हो हो गैरा घरे कान्छा त्यही गैरा ठोकाउमा दाल जे भने नि मान्छ हो हो जे भने नि मान्छ यति छैन देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष यति छैन मनमा हर्ष देउसी भैलो खेल्ने हो यही वर्ष देउसी भैलो खेल्ने हो यही वर्ष
घर बेटी बागो मनै ठुलो ठुलो यो घरमा थीम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। के तपाईं स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनी को खोजीमा हुनुहुन्छ? विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी। हाम्रा विशेषताहरू आफ्नै प्रोडक्शन हाउस भएको, आफ्नै टेलिभिजन कार्यक्रम, नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र, आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणका लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। नव प्रतिभाका लागि विशिष्ट स्थान, थप जानकारीको लागि हिम सम्झौता डिजिटल प्राइवेट लिमिटेड। प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 98146 96 46 26। हामी छौं तपाईँको सेवामा।